Hi guys, how are you all? I hope you are doing great. So welcome to another video of Civil Sky Francis, the designer's destination. Okay guys, so आजको भिडियोमा म अनबक्सिङ गर्न गएको छु मेरो ब्रान्ड न्यू स्केचबुक जसलाई चाहिँ मैले दराजबाट अर्डर गरेको छु। ओके, यो 300 GSM को पेपर हो प्लस A3 साइज जुन चाहिँ मलाई चाहिन्छ रेगुलर मेरो युजमा, मेरो स्टडिजमा, मेरो फ्यासन डिजाइनिङको स्टडिजमा। सो मैले त्यो नै मगाएको छु अनि यो राम्रो छ। मैले यो अलरेडी खोलेर हेरिसकेको छु। मैले भिडियो बनाएको थिएँ, सो त्यसैले मैले यसको भिडियो बनाएको। ओके गाइज, सो इफ यु हेभन सब्सक्राइब माई च्यानल देन डु सब्सक्राइब, लाइक, सेयर एन्ड कमेन्ट। मैले अलरेडी यो रबर्सको मैले अलरेडी भिडियो बनाइसकेको छु, तपाईँले हेर्नुभएको छ भने तपाईँले त्यो पनि चेक गर्न सक्नुहुन्छ। ओके गाइज, यो आर्ट रबर्स हो। ओके, इरेजर, आर्ट इरेजर। सो गाइज, अब म यसलाई अनबक्सिङ गर्न गएको छु। सो विदाउट एनी ड्यू लेट्स गेट स्टार्टेड। ओके, 760 रुपियाँ दिनु परेको छ मलाई यो स्केचबुक। सो अब म तपाईँलाई यो यसको भित्र देखाउँछु ल। हेर्नुहोस् गाइस, यो इट लुक्स समथिङ लाइक दिस। ओके, इट्स माइन्ड ब्लोइङ। मलाई त्यो साह्रै मन पऱ्यो बिकज यसको यो हेर्नुहोस् तपाईँले, इज इट सो ब्युटिफुल। हेर्नुहोस् तपाईँहरूले आफै देख्न सक्नुहुन्छ यो कति राम्रो छ गाइस, हेर्नुहोस्। ओके, लाइक यसको यो साइजहरू, दिस इज कल्ड A3 साइज। ओके, अनि तपाईँले यहाँ पछाडि पनि देख्नुहुन्छ चित्रपट, ड्राइङ पेपर्स, पेपर ब्लक्स, GSM, पेपर मेड फ्रम 100% कटन फाइबर, एसिड फ्री अरे, फर वाटर कलर, पोस्टर कलर एन्ड एक्रेलिक पेन्टिङ्स, टेक्स्चर रफ, नम्बर अफ सिट्स 12, अ प्रडक्ट फ्रम KPPL। ओके, सो यो एकदम 12 सिट्स हुन्छ, यसमा 12वटा सिट्स। ओके, अनि 12वटामा तपाईँको तपाईँले एउटा पेजमा तपाईँले एउटा बनाउनु भयो भने लाइक 24वटा तपाईँको यसमा स्केच बनिन्छ। ओके, सो गाइज हेर्नुहोस्, म यहाँ अनबक्सिङ गर्नु गइरहेको छु अनि यो अब म भिडियो बनाइरहेको छु। ओके, सो हेर्नुहोस्, म तपाईँलाई देखाउँदैछु, यसलाई खोलेर म तपाईँलाई देखाउँछु यो कस्तो छ अनि यसको टेक्स्चर पनि म तपाईँलाई भन्छु। मलाई त्यो देख्नु बित्तिकै साह्रै मन पर्यो। मैले यो दराजमा पहिल्यै देखेको थिएँ। ओके, सो फाइनली मैले यसलाई अर्डर गरेँ अनि यो अर्डर गरेर आइपुग्दा, घरमा आइपुग्दा यो यस्तो रहेछ। ओके, सो यो चाहिँ यसको कभर हो। दिस कभर इज लाइक आई थिङ्क यो निक्लिन्छ होला कभर, तर म यसलाई निकाल्दिनँ, जस्ट तपाईँलाई देखाउँछु। ओके, हेर्नुहोस्, इजन्ट इट सो ब्युटिफुल। हेर्नुहोस् त कति राम्रो छ गाइज। यसको तपाईँले लाइक यसलाई छुएर मात्रै थाहा पाउनुहुन्छ कि यसको यो पेपरको थिकनेस, इट्स सो थिक। ओके, यो 300 GSM हो, सो त्यसैले नै मैले मगाएको। तपाईँले यहाँ एउटा अनि यता एउटा बनायो भने 24वटा बनिन्छ। ओके, सो हेर्नुहोस्, इट्स सो ब्युटिफुल एन्ड इट्स सो लाइक आई कान्ट इभन टेल यु हाउ ब्युटिफुल इट इज। ओके, यो वाटर कलरको लागि स्पेसली मेड फर वाटर कलर यो चाहिँ। ओके, अनि एक्रेलिक कलर अनि यो पोस्टर कलरको लागि पनि भनेको छ, तर म चाहिँ वाटर कलर चलाउँछु। सो यो मैले वाटर कलरको लागि मगाएको। ओके, अनि मैले अलरेडी यो वाटर कलरको अनबक्सिङको भिडियो गरिसकेको छु, जुन चाहिँ मैले फ्लिपकार्टबाट मगाएको थिएँ। ओके, अनि यो चाहिँ मैले नेपालबाट, दराजबाट नै मगाएको। ओके, सो हेर्नुहोस् गाइस, इट्स सो ब्युटिफुल एन्ड सो नाइस। 1 2 3 4 5 6 7 8 9 10 11 12। ओके, 12वटा टक्कै छ। सो इट्स लुक समथिङ लाइक दिस। अनि यसको यो थिकनेस तपाईँले छोएर मात्रै फिल गर्न सक्नुहुन्छ गाइज। इट्स सो नाइस एन्ड सो थिक। ओके, सो तपाईँले पनि यो देख्नुभएको छ होला उयसतिर, मतलब मैले यसको रिभ्यू पढेँ अनि यसको रिभ्यू मलाई राम्रो लागेर चाहिँ मैले यो अर्डर गरेको। ओके, सो यो चाहिँ मलाई साह्रै मन पऱ्यो गाइज। आई होप तपाईँलाई पनि मन पऱ्यो होला। तपाईँलाई पनि अर्डर गर्नु छ भने तपाईँले दराजबाट अर्डर गर्न सक्नुहुन्छ। ओके, सो आजको भिडियो इज अल अबाउट दिस। ओके गाइज, तपाईँले पनि बिगिनर हुनुहुन्छ भने तपाईँले पनि यसलाई मगाउँदा हुन्छ। यसको टेक्स्चर अनि यसको यो थिकनेस इट्स सो गुड। ओके, तपाईँले किनेर मात्र यसको थाहा पाउनुहुन्छ। ओके, अनि यसको रिभ्यू पनि राम्रो थियो, सो त्यसैले मैले यसलाई किनेँ। ओके, आई होप तपाईँलाई आजको भिडियो मन पऱ्यो होला। मन पऱ्यो भने एउटा लाइक गरिदिनुहोस्, सेयर, कमेन्ट एन्ड प्लिज इफ यु हेभ बिन सब्सक्राइब माई च्यानल देन डु सब्सक्राइब, लाइक, सेयर एन्ड कमेन्ट। ओके, सो गाइज आजको भिडियो यति नै। अब भेटौँ मेरो नेक्स्ट भिडियोमा, तबसम्मको लागि स्टे सेफ, स्टे होम एन्ड स्टे ब्लेस्ड। ओके गाइज, बाई।